मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फूड रेसिपीमा आज म हजुरहरूलाई रिफ्रेशिङ धनिया मिन्टको चटनी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। एउटा मिक्सर लिनुहोस् र त्यसमा काटिएको धनियाको पत्ता, अदुवा लसुन, हरियो खुर्सानी, पुदिनाको पत्ता, अलिकति कागतीको रस, अलिकति धनियाको धुलो र दही हाल्नुहोस् र त्यसको राम्रो पेस्ट बनाउनुहोस्। अब पेस्ट बनिसकेपछि एउटा छुट्टै सफा कचौरामा राख्नुहोस् र त्यसमा आफ्नो स्वाद अनुसार नुन हालेर एउटा चम्चाले चलाउनुहोस्। हाम्रो रिफ्रेशिङ धनिया मिन्टको चटनी तयार भइसकेको छ। हजुरहरूले पनि यो चटनी घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, शेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।